नेपाली क्रिकेट टिमको चाहिँ यहाँ टेस्ट म्याच चाहिँ चलिरहेछ अहिले हैन। त्यतिकै अब नर्मली खेल्छन् नि। नेपाली क्रिकेटमा यतिको सुधार आउनु भनेको धेरै नै राम्रो हो जस्तो लाग्यो मलाई चाहिँ। किन भन्दाखेरि पहिलाको अन्तरमा हेर्दाखेरि अहिले नेपाली क्रिकेटमा धेरै नै अन्तर आएको देखिन्छ र सरकारले पनि अलिकति ध्यान दिएको देखिन्छ। त्यसैले गर्दाखेरि धेरै नै राम्रो भएको जस्तो लाग्छ है मलाई चाहिँ। नेपाली क्रिकेटमा अहिलेको अवस्थामा हेर्दाखेरि एसिसी प्रिमियर कप वैशाख 5 गतेबाट हुन गइरहेको कपको लागि अस्तिदेखि नै प्र्याक्टिस गर्दै आइरहेको छ र अझै राम्रो खेल्ने छ भन्ने आशावादी चाहिँ छु होइन म चाहिँ। किन भन्दाखेरि म पनि क्रिकेट प्रेमी हो कि एउटा, त्यसैले गर्दाखेरि है। यो भइरहेको म्याच प्र्याक्टिस म्याच चाहिँ एसिसी प्रिमियर कपको तयारी हो है। एसिसी प्रिमियर कपको तयारीमा चाहिँ नेपाली क्रिकेट टिम